Otis.com. Learn anywhere, anytime. साथीहरू, आज हामी ध्वनिको विषयमा कुराकानी गर्छौं र ध्वनिमा मूलतः कोर्समा उल्लेख गरे अनुसार प्रतिध्वनि र रिभर्बरेसन असर भनेर भनिएको छ। हामी ध्वनिका मूलभूत पक्षहरू जुन परीक्षाको लागि जरुरी छ ती कुराहरूको बारेमा छलफल गर्छौं। पहिलो कुरा त ध्वनि के हो बाट नै सुरु हुन्छ। ध्वनि के हो त ध्वनि? ध्वनि मात्रै, अर्थात् ध्वनि एक प्रकारको शक्ति हो। यसमा कुनै पनि कुराकानी यसमा अप्ठ्यारो छैन। यो शक्ति हो, सजिलो कुरा छ। अर्को शक्ति यसको उत्पन्न कसरी हुन्छ भन्दाखेरि वस्तुमा भएको कम्पन अर्थात् वस्तुको कम्पनबाट उत्पन्न हुने, वस्तुको कम्पनबाट उत्पन्न हुने यो त्यस्तो खालको शक्ति हो जो वस्तुमा कम्पन हुँदाखेरि उत्पन्न हुन्छ। घन्टी बजाउँदाखेरि, टेलिफोनको रिङ बज्दा, अहिले म बोलिराख्दाखेरि पनि ध्वनि उत्पन्न भएको छ। भोकल कर्ड, हाम्रो घाँटीमा भएको भोकल कर्डमा कम्पन हुन्छ र त्यो कम्पनकै कारणले गर्दाखेरि मान्छेको स्वर अर्थात् चाहिँ मैले बोल्दाखेरि आवाज आइरहेको छ। हो यस्तो खालको शक्तिलाई हामी ध्वनि शक्ति भनेर भन्छौँ। र ध्वनि शक्तिको सन्दर्भमा अरु केही पक्षहरू छन्। यो ध्वनि शक्ति एउटा तरङ्गको रूपमा प्रवाहित हुन्छ। प्रकाश शक्ति पनि तरङ्गकै रूपमा एक ठाउँबाट अर्को ठाउँमा प्रवाहित हुन्छ अर्थात् प्रसारित हुन्छ। भनिसकेपछि यो ध्वनि शक्तिको तरङ्गको कुरा अलिकति गरौँ। ध्वनि शक्ति अर्थात् ध्वनि तरङ्ग, हैन? ध्वनि तरङ्ग यो चाहिँ नि ध्वनि तरङ्ग यसरी तरङ्गको दिशा अर्थात् तरङ्ग प्रसारणको दिशा यो भयो यसरी, हैन? एउटा बिन्दुबाट अर्को बिन्दुमा तरङ्ग प्रसारित भइरहँदाखेरि त्यसमा तरङ्ग प्रसारण हुने माध्यममा भएका अणुहरूको कम्पन चाहिँ तरङ्ग प्रसारणकै दिशामा हुने, अणुहरूको कम्पन चाहिँ तरङ्ग प्रसारणकै दिशामा अगाडि र पछाडि भएर यदि तरङ्ग प्रसारित भयो भने यस्तो तरङ्गलाई लङ्गिच्युडिनल तरङ्ग भनेर भनिन्छ। यो लङ्गिच्युडिनल तरङ्ग हो ध्वनिको तरङ्ग। र ध्वनिको तरङ्ग लङ्गिच्युडिनल तरङ्ग भएकोले यसको प्रसारण हुँदाखेरि अणुका कम्पन जस्तो भनौँ न, मैले यहाँ ध्वनि निकालेको छु, यहाँबाट तपाईहरुसम्म अर्थात् कोही अर्को व्यक्तिसम्म हावाको माध्यमबाट ध्वनि तरङ्ग प्रसारित हुँदाखेरि त्यो तरङ्ग प्रसारित हुने बेलामा हावाका अणुहरू चाहिँ अगाडि पछाडि भएर यसरी भाइब्रेसन हुन्छ। त्यसरी भाइब्रेट हुने अर्थात् ब्याक एन्ड फोर्थ भाइब्रेसन, अगाडि र पछाडि भाइब्रेसन भएर तरङ्ग प्रसारित भयो भने तरङ्ग प्रसारणकै दिशाको समानान्तर भएर अर्थात् त्यही दिशातर्फ अणुहरू कम्पन भयो भने, अणुहरू चाहिँ चाल देखाए भने, भाइब्रेट भयो भने त्यस्तो तरङ्गलाई हामी लङ्गिच्युडिनल तरङ्ग भन्छौँ। र यो प्रसारण हुँदाखेरि केही भागमा चाहिँ अणुहरू तरङ्ग चाहिँ खाँदिएको भाग हुन्छ, यो खाँदिएको भाग भयो। अनि केही चाहिँ यहाँ फुकेको भाग हुन्छ, यो चाहिँ फुकेको भाग हो। यसरी खाँदिएको फुकिएको गर्दैकन अगाडि तरङ्ग प्रसारित भएर जान्छ र यसलाई कम्प्रेसन भनेर भन्छ। खाँदिएको भागलाई कम्प्रेसन र तरङ्गको फिजारिएको ठाउँ अलिकति फुकेको ठाउँ त्यस्तोलाई चाहिँ रेयरफ्याक्सन भनेर भन्छ। यो कम्प्रेसन र रेयरफ्याक्सन दुईटा फर्मेसन हुँदै, दुईटाको निर्माण हुँदै लङ्गिच्युडिनल तरङ्ग एक बिन्दुबाट अर्को बिन्दुमा प्रसारित भएर जान्छ। हामीले ध्वनि तरङ्गको प्रसारणको तरिका पनि यही हो। ध्वनि प्रसारित हुँदाखेरि यो ढङ्गले हुने गर्छ। र यो लङ्गिच्युडिनल तरङ्ग भ्याक्युममा अर्थात् कुनै पनि माध्यम नभएको ठाउँमा प्रसारित हुन सक्दैन। यसमा अणुहरूको भाइब्रेसन हुनुपर्ने, अणुहरू चाहिँ कम्पन हुनुपर्ने भएको कारणले गर्दाखेरि यो ध्वनिको तरङ्ग या लङ्गिच्युडिनल तरङ्ग एक बिन्दुबाट अर्को बिन्दुमा जानको लागि कि ठोस
कि तरल कि ग्यास पदार्थ जरुरी पर्छ। पदार्थबाट यो तरङ्ग प्रसारित हुन्छ तर भ्याक्युममा प्रसारण हुन सक्दैन। दोस्रो कुरा यो यहाँहरूले बुझ्नुपर्ने। अर्को चाहिँ एउटा कम्प्लिट वेभ, एउटा कम्प्लिट तरङ्ग, पूर्ण तरङ्ग जुन हामीले एउटा खाँदिएको र एउटा फुकेको को टोटल भाग, अर्थात् एउटा खाँदिएको भागको स्टार्टिङ पोइन्ट र अर्को खाँदिएको भागको स्टार्टिङ पोइन्टसम्म यो दुईटाको बीचको दूरीलाई चाहिँ नि ल्याम्डा अर्थात् चाहिँ वेभ लेन्थ भनेर भनिन्छ। एउटा पूर्ण तरङ्गको लम्बाइलाई तरङ्ग लम्बाइ भनेर भनिन्छ र त्यो तरङ्ग लम्बाइलाई छोटकरीमा ल्याम्डा भन्ने सङ्केतले जनाइन्छ। यसको अर्थ एउटा ध्वनि तरङ्ग कति लामो छ भनेर हेरियो भने त्यो जति लामो छ त्यसलाई हामीले तरङ्गको लम्बाइ भनेर भन्छौँ र एउटा कम्प्रेसनको स्टार्टिङ पोइन्ट र अर्को कम्प्रेसनको स्टार्टिङ पोइन्टसम्मको दूरी नै वास्तवमा तरङ्ग लम्बाइ हो। लम्बाइ भनिसकेपछि यसको युनिट यहाँहरूलाई थाहा छँदैछ, त्यो एसआई युनिटमा मिटर हुन्छ। मिटर एकाइमा यसलाई नापिन्छ। अब यसरी हामीले भन्यौँ तरङ्ग लम्बाइ, लङ्गिच्युडिनल तरङ्ग र लङ्गिच्युडिनल तरङ्गको प्रसारणको लागि माध्यमको जरुरत पर्छ, भ्याक्युममा चाहिँ प्रसारित हुन सक्दैन। तीनटा कुरा यसमा यहाँहरूले बुझ्नु पर्यो। र अर्को चाहिँ मैले यहाँ भर्खर पनि भने लङ्गिच्युडिनल तरङ्ग प्रसारित हुँदाखेरि त्यहाँनिर फुकेको र सुकेको अर्थात् चाहिँ खाँदिएको र फुकेको ठाउँहरू तरङ्गको प्रसारणमा निर्माण हुन्छ। त्यसलाई हामी कम्प्रेसन र रेयरफ्याक्सन, कम्प्रेसन भनेको कम्प्रेस्ड ठाउँहरू भए र अनि रेयरफ्याक्सन भने चाहिँ अलिकति फिँजारिएको, अलिकति चाहिँ पातलो ठाउँ भयो। अणुहरू पातलो ढङ्गले बसेको भयो भने चाहिँ त्यो रेयरफ्याक्सन हुन्छ। अणुहरू एकदम कम्प्याक्ट ढङ्गले बसेको ठाउँ भयो भने त्यो चाहिँ कम्प्रेसन हुन्छ भनेर बुझ्नुपर्छ। र अर्को शब्द छ हामी फ्रिक्वेन्सी भन्छौँ हैन, फ्रिक्वेन्सी आवृत्ति भन्ने चलन छ। अब यो तरङ्गको कुरा गऱ्यौँ, तरङ्गको कुरा गर्दै गर्दाखेरि तरङ्ग लम्बाइ एउटा कुरा भयो, यो लङ्गिच्युडिनल तरङ्ग भयो, लङ्गिच्युडिनल वेभ हुँदो रहेछ। अनि यसमा तीनवटा कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। ध्वनि तरङ्गकै सन्दर्भमा या लङ्गिच्युडिनल तरङ्गको सन्दर्भमा हेर्दाखेरि एउटा चाहिँ तरङ्ग लम्बाइ, यसमा दुईटा कुरा यहाँले सम्झिनु पर्यो। एउटा कम्प्लिट कम्प्रेसन र अर्को कम्प्लिट रेयरफ्याक्सनको टोटल लम्बाइलाई हामी चाहिँ भन्छौँ तरङ्ग लम्बाइ। अर्थात् चाहिँ एउटा कम्प्रेसनको स्टार्टिङ पोइन्ट र अर्को कम्प्रेसनको स्टार्टिङ पोइन्टसम्मको दूरीलाई अर्थात् एउटा वेभको कम्प्लिट लेन्थलाई हामी तरङ्ग लम्बाइ भनेर भन्छौँ। एकाइ चाहिँ मिटर हुन्छ भनियो। अर्को चाहिँ आवृत्ति भन्ने शब्द छ, आवृत्ति फ्रिक्वेन्सी भन्छौँ, फ्रिक्वेन्सी। आवृत्ति भन्ने बित्तिकै यो चाहिँ 1 सेकेन्ड समयमा उत्पन्न हुने तरङ्गको सङ्ख्या हो। सजिलो तरिकाले भन्दाखेरि 1 सेकेन्ड समयमा उत्पन्न हुने वा प्रसारित हुने तरङ्गको सङ्ख्या भनौँ। यति भन्यौँ भने भइ नै हाल्छ। 1 सेकेन्डमा 10वटा चाहिँ नि तरङ्ग उत्पन्न भयो भने त्यसलाई आवृत्ति 10 भनेर भन्छौँ। अनि 1 सेकेन्डमा चाहिँ नि 5वटा तरङ्ग, ध्वनिका तरङ्गहरू प्रसारित भएर गयो भने त्यो आवृत्ति 5, त्यो ध्वनि तरङ्गको आवृत्ति 5 भनेर भन्छौँ। र यसको एकाइ चाहिँ नि हर्ज हुन्छ, हर्ज या जेड भन्छौँ। हर्ज एकाइमा नापिन्छ। हर्ज एकाइ भनेको के 1/सेकेन्ड हो, अर्थात् रेसिप्रोकल अफ सेकेन्ड हैन। यसलाई चाहिँ नि हर्ज भनेर भन्ने चलन छ। हर्ज एकाइमा यसको नापिन्छ। र अब यसलाई सर्टकटमा हामीले 1 सेकेन्ड समयमा जति तरङ्गहरू उत्पन्न हुन्छन्, जति तरङ्गहरू प्रसारित हुन्छ त्यति नै सङ्ख्यालाई तरङ्गको आवृत्ति या तरङ्गको चाहिँ नि फ्रिक्वेन्सी भनेर भन्न सक्दछौँ। र अर्को तरङ्गको वेग भन्ने छ, भेलोसिटी अर्थात् चाहिँ स्पिड। तरङ्गको स्पिड के हुन्छ भन्यो भने अरू चिजको स्पिड जे हो त्यही हो, अर्थात् अरू चिजको वेग जे हो त्यही हो। प्रति एकाइ समयमा तरङ्गले पार गर्ने दूरीलाई हामी तरङ्गको स्पिड अर्थात् चाहिँ तरङ्गको वेग भनेर भन्छौँ।
र तरङ्गको वेग निकाल्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि अरूको जस्तै भन्दा यसमा फर्मुला अलिकति फरक ढङ्गले हेर्नु पर्यो, किनभने यहाँ आवृत्ति र तरङ्ग लम्बाइ छ, तीनटाको कुराको रिलेसन हेर्दाखेरि भी बराबर एफ मल्टिप्लाई बाई ल्याम्डा हुन्छ। यति कुरा चाहिँ सम्झिनु पर्यो। भी भनेको तरङ्गको भेलोसिटी, तरङ्गको चाहिँ नि वेग, स्पिड जे भन्नुहोस्, रियल डिरेक्सनमा एउटा चाहिँ फिक्स डिरेक्सनमा भयो भने भेलोसिटी भन्न मिल्ने भयो, तर डिरेक्सन फिक्स भएन भने त्यसलाई हामी स्पिड भनेर भन्छौँ। तर जनाउँदाखेरि भीले जनाउन केही फरक परेन। भी बराबर एफ ल्याम्डा भन्नुको अर्थ हामीले तरङ्गको वेग निकाल्दाखेरि त्यो तरङ्गको तरङ्ग लम्बाइ र फ्रिक्वेन्सीलाई गुणा गरेपछि त्यो आइ नै हाल्छ। जस्तै उदाहरणको लागि एउटा हेरौँ न त, होइन, एउटा ध्वनि तरङ्ग, होइन, ध्वनि तरङ्गको आवृत्ति 30 हर्ट्ज छ र सो तरङ्गको तरङ्ग लम्बाइ 5 सेन्टिमिटर छ भने 5 अर्थात् 0.5 सेन्टिमिटर छ भने तरङ्गको वेग कति हो होला। अब यस्तो खालको क्वेसन सोध्ने हो वास्तवमा। तपाईँलाई क्याल्कुलेसनमा सोध्ने भनेको यसरी हुन्छ। र यसो गर्दाखेरि चाहिँ हामीले के भन्नु पर्यो, होइन, के भन्नु पर्यो भन्दाखेरि तपाईँ एकदम सजिलो ढङ्गले भी बराबर एफ ल्याम्डा हो भन्ने फर्मुला हामीसँग छँदैछ, यसलाई कहिले पनि नबिर्सनु होला। सजिलो ढङ्गले त्यो फर्मुला लगाएर हामी निकाल्न सक्छौँ। अब यसको दुईवटा अप्सन छ। यो तरङ्ग लम्बाइ सिजिएस सिस्टममा छ, अनि यो फ्रिक्वेन्सी चाहिँ हर्ज भनेपछि त्यो पर सेकेन्डमा नै छ भनेपछि सेकेन्ड त सिजिएसमा पनि हुन्छ, एफपिएसमा पनि हुन्छ, एमकेएसमा पनि हुन्छ। अब यहाँ तपाईँको क्वेसनले एन्सरमा दिएको विकल्प के छ, सिजिएस सिस्टममा एन्सरको चाहिँ विकल्पहरू छन् भने सिजिएसमै तपाईँले गर्न सक्नुहुन्छ। यदि एमकेएसमा चाहिँ एन्सर दिएको छ भने त्यति बेला चाहिँ एमकेएसमा लगेर गर्नुपर्छ, एसआई सिस्टममा लगेर गर्नुपर्छ। अब यहाँनिर भी बराबर एफ ल्याम्डा हो भने त्यो भने कति त, एफ भनेको चाहिँ 30 भयो, यसलाई केही पनि गर्नु परेन। ल्याम्डा भनेको 0.5 हुने भयो, गर्दाखेरि कति भयो 0.5 त सेन्टिमिटर हो, फेरि यो पर सेकेन्ड हो, हर्ज हो भनेपछि यहाँ चाहिँ 30 अनि 0.5 भनेपछि 0 यो गरेर 3 भने 15 हुने भयो। 15 सेन्टिमिटर पर सेकेन्ड भयो, मिटर पर सेकेन्ड होइन। अहिले सिजिएसमा क्याल्कुलेसन भएको छ, किनभने यो 0.5 हामीले सेन्टिमिटर भनेको छौँ नि त। यहाँ सेन्टिमिटरलाई मिटरमा रूपान्तर नगरिकन गरेको कारणले यो 15 सेन्टिमिटर पर सेकेन्ड त्यसको चाहिँ नि गति रहेछ या वेग रहेछ भनेर हामी सिजिएसमा एन्सर निकाल्यौँ। यदि तपाईँको अप्सनमा 15 सेन्टिमिटर, 20 सेन्टिमिटर, 25 सेन्टिमिटर भनेर सेन्टिमिटरमै एन्सर दिएको छ भने यति नै इनफ भइहाल्यो। अब यदि त्यसो होइन भने चाहिँ यो सेन्टिमिटरलाई मिटरमा लानु पर्यो। सेन्टिमिटरलाई मिटरमा लाने भनेको चाहिँ बराबर 15 का तल, होइन, 15 का तल तपाईँ चाहिँ 100 गर्नु पर्ने हुन्छ। 100 सेन्टिमिटरको 1 मिटर हुने भएर अर्थात् यो 0.5 लाई नै तपाईँ कन्भर्ट गरेर मिटरमा लगेर अनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि बराबर 0.15 मिटर, 0.15 मिटर पर सेकेन्ड हुने भयो। सेकेन्ड त हामीले चलाएको छैन, सेकेन्ड त सेकेन्ड नै हुन्छ सिजिएसमा पनि एमकेएसमा पनि। यसरी तपाईँ एन्सरको अप्सनमा चाहिँ यो मिटर पर सेकेन्डमा दिएछ भने कन्भर्ट गरेर एमकेएसबाट गर्नुहोस्, सेन्टिमिटर पर सेकेन्डमा दिएछ भने त्यो चाहिँ सिजिएस सिस्टमबाटै गर्नुभयो भने भइहाल्छ। जे होस्, यो फर्मुला लगाएर जुनसुकै चिज पनि निकाल्न सकिन्छ। अब यसमा कहिलेकाहीँ भेलोसिटी दिन्छ अर्थात् स्पिड दिन्छ, अनि एफ र ल्याम्डा मध्ये कुनै एउटा सोधिदिन सक्छ। दुईवटा क्वान्टिटी दिने र एउटा क्वान्टिटी सोध्ने गर्यो भने यही फर्मुलाबाट हामीले निकाल्ने हो। अब ध्वनि तरङ्गको चाहिँ नि
स्पेक्ट्रम भनेर हेरौँ एउटा ध्वनि तरङ्गको स्पेक्ट्रम हेर्दाखेरि चाहिँ ध्वनिको स्पेक्ट्रम यो कस्तो हुन्छ त ध्वनि तरङ्ग भन्दा तीनटा खालको तरङ्ग हुन्छ जस्तै एउटा इन्फ्रासाउन्ड भन्छौँ हामी कमा इन्फ्रासाउन्ड वेभ भनेको यो कति हुन्छ यसको भन्दा 0 हर्ज टु 20 हर्ज हुने भयो 0 हर्ज टु 20 हर्ज भयो भने यो चाहिँ इन्फ्रासाउन्ड हुन्छ यो इन्फ्रासाउन्ड कसले निकाल्छ भन्दाखेरि यो अर्थक्वेक हुँदाखेरि अर्थात् चाहिँ भूकम्प जाँदाखेरि निस्किन्छ भूकम्प जाँदाखेरि आउने आवाज चाहिँ इन्फ्रासाउन्ड हो 20 हर्जभन्दा सानो साउन्डलाई हामी 20 हर्जभन्दा कम भनिदिए पनि हुन्छ यसलाई अरू केही भन्नु पर्दैन सर्टकटमा भन्दा 20 हर्जभन्दा कम यो चाहिँ इन्फ्रासाउन्ड भयो अनि दोस्रो चाहिँ नि अडिबल साउन्ड सुन्ने अडिबल साउन्ड भन्यौँ अडिबल साउन्ड चाहिँ 20 हर्जदेखि टु 29 किलो हर्ज यो चाहिँ सुनिने साउन्ड हो अर्थात् चाहिँ हाम्रो मानवीय कानले सुन्ने साउन्डको रेन्ज भनेको चाहिँ 20 हर्जदेखि 20 किलो हर्जसम्म 20 हर्ज टु 20 किलो हर्ज हो यति चाहिँ हाम्रो कानले सुन्छ हाम्रो कानको चाहिँ क्यापासिटी भनेकै यही रेन्जको साउन्ड सुन्ने क्यापासिटी हो त्यसैले यसलाई हामी अडिबल साउन्ड भनेर भन्छौँ अब यो चाहिँ विभिन्न चाहिँ खालका चर्को भयो भने धेरै फ्रिक्वेन्सी भयो भने खिरिलो खालको साउन्ड आउँछ अनि थोरै फ्रिक्वेन्सी भयो भने धोत्रो खालको अलिकति भद्दा खालको साउन्ड आउँछ त्यो चाहिँ विभिन्न नेचरको साउन्ड यही भित्रपट्टि पर्छ जो हाम्रो कानले सुनिरहेको छ विभिन्न समयमा अर्को गमा चाहिँ हेरौँ अल्ट्रासाउन्ड भन्छौँ अल्ट्रासाउन्ड चाहिँ नि 20 किलो हर्ज भन्दा बढी 20 किलो हर्जभन्दा बढी भएको भयो भने त्यो चाहिँ अल्ट्रासाउन्ड हुन्छ र अल्ट्रासाउन्डको पनि धेरै उपयोगिता छ अल्ट्रासाउन्डको धेरै तपाईहरुले सुनिराख्नु भएको छ मेडिकल फिल्डमा पनि यसको प्रयोग गरिन्छ सामान्यतया एप्लिकेसनका हिसाबले 2-3 ठाउँमा छ एउटा मेडिकल प्रयोजनको लागि शरीरको भित्री अङ्गहरुमा चाहिँ भएको चेन्जेसहरुलाई हेर्न जस्तो स्टोन छ कि छैन भनेर पत्ता लगाउने कुरा भयो अनि इन्टरनल अर्गानमा भएका खराबीहरु पत्ता लगाउनको लागि अल्ट्रासाउन्ड गर्ने भनेर भन्छौं हामी त्यो अल्ट्रासाउन्ड गरेर पत्ता लगाइन्छ एउटा महत्त्वपूर्ण उपयोग त्यो हो अल्ट्रासाउन्डको अर्को दोस्रो चाहिँ उपयोग के हो भने यो चाहिँ अल्ट्रासाउन्डको प्रयोग गरेर समुद्रको गहिराई नापिन्छ समुद्रको गहिराईमा तलतिर चाहिँ अल्ट्रासाउन्ड पठाइदिने अनि त्यसपछि त्यो कति समयमा फर्केर आउँछ त्यसको आधारमा चाहिँ समय क्याल्कुलेसन गरेर त्यसको स्पिड समेत हेरेर अनि त्यहाँबाट डेप्थ पत्ता लगाउन सकिन्छ या गहिराई पत्ता लगाउन सकिन्छ यो अर्को कुरा डेप्थ पत्ता लगाउने साउन्ड वेभकै कारणले त्यहाँ गर्न सकिने कुरा भयो यो अल्ट्रासाउन्डको प्रयोग अर्को अल्ट्रासाउन्डको सन्दर्भमा चमेरोले चाहिँ यो अल्ट्रासाउन्ड सुन्न पनि सक्छ निकाल्न पनि सक्छ चमेरोले दुईटै गर्न सक्छ एउटा अल्ट्रासाउन्ड सुन्छ पनि त्यसको कानको रेन्जले कानको चाहिँ अडिबिलिटी जुन क्यापासिटी छ त्यसको चाहिँ चमेरोले सुन्न पनि सक्छ र निकाल्न पनि सक्छ अल्ट्रासाउन्ड निकाल्ने जनावर के हो अर्थात् चाहिँ प्राणी कुन हो भने चमेरो भनेर यहाँहरुले भनिदिनु पर्ने हुन्छ अनि अल्ट्रासाउन्ड आफूले निकाल्न चाहिँ नसक्ने सुन्न चाहिँ सक्ने कुकुर बिरालो जस्ता जनावरले सुन्न चाहिँ सक्छन् तर निकाल्न सक्दैनन् जस्तै कुकुर चाहिँ बढी टाठो हुन्छ बढी चाहिँ नि सेक्युरिटीको लागि एकदमै चाहिँ नि मलिन खालको आवाजहरु पनि त्यसले पत्ता लगाउँछ अर्थात् चाहिँ रखबारी गर्नको लागि कुकुरलाई प्रयोग गरिन्छ भनेर किन भनिएको भन्दाखेरि यो साउन्डसँग सम्बन्धित उसको अडिबिलिटीसँग अर्थात् सुन्ने क्यापासिटीसँग पनि सम्बन्धित कुरा छ त्यसैले अल्ट्रासाउन्ड चाहिँ मान्छेको कानले सुनिदैन तर अरु जीव जनावरहरूले त्यो सुन्न सक्दछन् मूलतः निकाल्ने हिसाबले चमेरोले र सुन्ने चाहिँ निकाल्ने र सुन्ने चमेरोले गर्छ र सुन्ने मात्रै चाहिँ
क्यापासिटी कुकुर बिरालोहरूमा पनि हुन्छ भनेर यति सम्झ्यौँ। यो रेन्ज चाहिँ यहाँहरूले सम्झनु होला। त्यसपछि अब हामी जान्छौँ साउन्डको विभिन्न माध्यममा साउन्डको भेलोसिटीको कुरा हैन। विभिन्न माध्यममा ध्वनिको वेग वा स्पिड केमा कति हुन्छ त भनेर हेऱ्यौँ भने जस्तै भनौँ न कार्बन डाइअक्साइड CO2 मा कति भन्दाखेरि CO2 मा यो 258 मिटर पर सेकेन्ड, सबैमा मिटर पर सेकेन्ड नै हो। त्यसपछि हावामा 332 मिटर पर सेकेन्ड हुन्छ। कार्बन डाइअक्साइडमा 258 अनि हावामा 332 मिटर पर सेकेन्ड। त्यसै गरी हामीले हाइड्रोजनको हेरौँ। हाइड्रोजन यो पनि ग्यास नै हो। यसमा 1270 मिटर पर सेकेन्ड हुन्छ। त्यसै गरी पानीमा यो तरलमा आयो, यो 1498 मिटर पर सेकेन्ड हुन्छ। 1498 मिटर पर सेकेन्ड। त्यसै गरी काँचमा चाहिँ नि 5000 मिटर पर सेकेन्ड, काँचमा एकदम फास्ट हुने भयो। त्यसै गरी एल्युमिनियममा 5100 मिटर पर सेकेन्ड हुन्छ। त्यसै गरी स्टिलमा चाहिँ नि 5200 मिटर पर सेकेन्ड हुन्छ। ग्रेनाइटमा चाहिँ नि 6000 मिटर पर सेकेन्ड। अब यसरी हामीले विभिन्न माध्यममा ध्वनिको भेलोसिटी, ध्वनिको वेग अर्थात् स्पिड कति हुन्छ भनेर यसलाई पनि सम्झिदिनु पर्ने हुन्छ। यसमा सबै चिजको त साध्य लाग्दैन, तर मूलभूत रूपमा अलिकति परीक्षाको कोणबाट महत्त्वपूर्ण यिनी कुराहरू छन्। कार्बन डाइअक्साइडको 258, हावाको 332 मिटर पर सेकेन्ड। हावामा ध्वनि कति छिटो जान्छ भन्दा 1 सेकेन्डमा 332 मिटर प्रसारित हुन्छ भनेर यहाँहरूले बुझ्नु पर्यो। हाइड्रोजनमा 1270 मिटर पर सेकेन्ड, पानीमा 1498 मिटर पर सेकेन्ड, काँचमा 5000, एल्युमिनियममा 5100, स्टिलमा 5200 मिटर पर सेकेन्ड अनि ग्रेनाइटमा चाहिँ 6000 मिटर पर सेकेन्ड गरेर। अब यो चाहिँ ध्वनिको विभिन्न माध्यममा हुने वेग अर्थात् स्पिडको कुराकानी भयो। यो सम्झनु होला। अब यसै गरी अब हाम्रो कोर्सले अलिकति बढी इम्फासिस गरेको, हाम्रो कोर्सले अलिकति बढी जोड दिएको विषय प्रतिध्वनि भन्ने छ। प्रतिध्वनि भनेको छ। प्रतिध्वनि भने के त एकदम सजिलो यसको कुराकानी छ। ध्वनिको चाहिँ नि परावर्तन हुन्छ, ध्वनिको आवर्तन हुन्छ, ध्वनिको चाहिँ प्रसारण हुन्छ। अब परावर्तन हुने क्रममा यदि ध्वनि परावर्तन हुने सतह है, ध्वनिको चाहिँ स्रोतबाट मानौँ यो चाहिँ ध्वनिको स्रोत भयो। यहाँ घन्टी छ हैन, यहाँ स्रोत अनि यहाँ चाहिँ एउटा रिफ्लेक्टिङ सर्फेस छ। यो स्रोत र सर्फेसको बीचमा यदि दूरी चाहिँ 17 मिटर, यो दूरी 17 मिटर भन्दा बढी भयो भने यदि ध्वनि निस्कने स्रोत र कुनै एउटा ध्वनि परावर्तन गर्ने सतह या वस्तु 17 मिटर भन्दा टाढा भयो, 17 मिटर भन्दा बढी भयो भने एकपटक निस्केको ध्वनि दुई पटक या पटक सुनिन्छ। एकचोटि रियल ध्वनि, वास्तविक ध्वनि, स्रोतबाट आएको डाइरेक्ट ध्वनि सुनिन्छ। अर्को पटक चाहिँ त्यो डाइरेक्ट होइन, कुनै परावर्तक सतहमा ठोकिएर आएको परावर्तित ध्वनि सुनिन्छ। हो यसरी
वास्तविक ध्वनि सुनिने र परावर्तित ध्वनि सुनिने, पटक पटक सुनिने जो क्रिया छ त्यसलाई प्रतिध्वनि असर भनेर भनिन्छ। यसमा दुईटा कुरा सम्झिनु पर्यो। यो चाहिँ ध्वनि पटक पटक सुनिने कुरा हो र यो चाहिँ ध्वनिको परावर्तनको करामत हो, अर्थात् परावर्तनको कारणले हुने हो। र परावर्तन पनि नजिकको वस्तुबाट परावर्तन भयो भने त्यस्तो हुँदैन। 17 मिटरभन्दा टाढाको वस्तुबाट ध्वनि परावर्तन भयो भने त्यस्तो हुन्छ। हामीले यसो उदाहरणमा हेर्दाखेरि गाउँघरतिर वनचरोले दाउरा काट्दै गर्दाखेरि एकचोटि मुडोमा वनचरोको आवाज आउँछ, फेरि उता डाँडोमा चाहिँ नि फर्केर गएर डाँडोमा गएर ठोकेर आएर अर्कोचोटि ट्वाङ आवाज आएको हामी सुन्छौँ। घनले चाहिँ ढुङ्गा फुटाउँदाखेरि पनि त्यस्तै सुनिन्छ। यदि नजिकै पहाड छ, एकदमै चाहिँ भिड छ भने त्यस्तो ठाउँमा चाहिँ एकचोटि निस्केको ध्वनि पटक पटक सुन्न सकिन्छ। हो त्यस्तोलाई हामी प्रतिध्वनि भनेर भन्छौँ। यदि ध्वनिको परावर्तन गर्ने सतह 17 मिटरभन्दा बढी भयो भने एउटै ध्वनि पटक पटक सुनिन्छ, त्यसैलाई हामी प्रतिध्वनि भनेर भन्छौँ। र यही प्रतिध्वनिकै माध्यमबाट चाहिँ प्रतिध्वनि कति समयमा सुन्न सकियो भन्ने आधारमा कुनै परावर्तक सतहको चाहिँ दूरी निकाल्न सकिन्छ। अहिले हामीले भी बराबर एफ ल्याम्डा भनेकै कुराकानीबाट पनि सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने अब यो परावर्तन गर्ने, ध्वनि परावर्तन गर्ने डाँडा अर्थात् भिर कति टाढा छ भनेर निकाल्नको लागि हावामा ध्वनिको वेग चाहिँ 332 भइहाल्यो, भी बराबर 332 हैन। अनि ध्वनिको फ्रिक्वेन्सीको हामीले अहिले कुराकानी गर्न परेन। समय कति आउँछ भन्दा टी चाहिँ कति आउँछ, मानौ 2 सेकेन्डमा फर्कियो, 2 सेकेन्डमा चाहिँ प्रतिध्वनि सुनियो, अर्थात् चाहिँ 1 सेकेन्डमा सुनियो, कति सेकेन्डमा सुनियो टी पनि निकाल्न सकिन्छ। अब यति बेला चाहिँ अब हामीले डिस्टेन्स अर्थात् चाहिँ लेन्थ निकाल्नको लागि वाट भनौँ भने भी बराबर डी बाई टी हो हैन। यो त सामान्य चाहिँ दूरीको फर्मुला हो नि त, भेलोसिटीको फर्मुला भी बराबर डी बाई टी हुन्छ। यो फर्मुलाबाट हामी सोझै निकाल्न सक्छौँ। तर कुरा के हुन्छ भने यहाँनिर चाहिँ यो 2s भनेको टाइम चाहिँ ध्वनि यहाँबाट जस्तो भनौँ न, यहाँ स्रोत छ, ध्वनि निस्केको स्रोत यहाँ छ, अनि परावर्तन गर्ने सतह यहाँ छ। यहाँबाट एकचोटि यहाँ जानु पर्यो, अर्कोचोटि यहाँ फर्किनु पर्यो। यसलाई स्मल टी, यसलाई नि स्मल टी गर्यो भने क्यापिटल टी बराबर 2 इन्टु स्मल टी हुन्छ। र हामीले दूरीको क्यालकुलेसन गर्दा चाहिँ जाँदाको र फर्किँदाको दुईटै समयलाई एकैचोटि चाहिँ क्यालकुलेसन गर्न चाहिँ पाइँदैन। यदि क्यापिटल टी 2 सेकेन्ड हो भने हाम्रो यो फर्मुलामा चाहिँ भेलोसिटी बराबर डी बाई स्मल टी हुन्छ, दूरी चाहिँ कति हो भनेर निकाल्नको लागि। त्यसो गर्दाखेरि यो स्मल टी निकाल्ने भने चाहिँ कसरी भयो भन्दा स्मल टी बराबर क्यापिटल टी बाई 2 गर्ने बराबर 1 सेकेन्ड भयो। 1 सेकेन्ड हुने बित्तिकै अब यसको क्यालकुलेसन कति हुने भयो त भन्दाखेरि डी बराबर भिटी, भी मल्टिप्लाई बाई टी हुन्छ। अनि त्यो भनेको 332 मल्टिप्लाई बाई 1 भनेको 332 मिटर। त्यो परावर्तन गर्ने सतह चाहिँ यदि हामीले यहाँ निकालेको आवाज त्यो 2 सेकेन्डमा फेरि सुनिन्छ, प्रतिध्वनि सुनिन्छ भने त्यो परावर्तन गर्ने सतह चाहिँ 332 मिटर पर रहेछ भनेर बुझ्नुपर्छ। त्यो ध्वनिले 332 मिटर वहाँ पुगिकन फेरि फर्केर आइसक्यो, 2 सेकेन्डमा यहाँ आइसक्यो, 1 सेकेन्डमा पुग्यो, 1 सेकेन्डमा फर्कियो भनेर बुझ्नु पर्यो। र यो भी बराबर डी बाई स्मल टी को फर्मुला लगाएर हामी यसको गर्न सक्छौँ। अब स्मल टी निकाल्दाखेरि चाहिँ ध्वनि सुनिएको अर्थात् ध्वनि निस्किएको स्रोतबाट ध्वनि निस्किएको समय र अनि प्रतिध्वनि सुनिने समय, त्यो दुईटाको बिचको अन्तराललाई आधा गरेपछि स्मल टी आउँछ। क्यापिटल टी चाहिँ सुरुको ध्वनिको निकालिएको चाहिँ समय या चाहिँ त्यो पोइन्ट र अनि प्रतिध्वनि सुनिएको चाहिँ समय, त्यो दुईटाको बिचको समयलाई हामीले टोटल क्यापिटल टी भन्छौँ। त्यो चाहिँ जान र फर्किन दुवैको लागि प्रयोग हुने भए भएर दूरी निकाल्दाखेरि हावामा चाहिँ भेलोसिटी लिइन्छ, अनि दूरी चाहिँ हामी हेर्छौँ र स्मल टी निकालेर अर्थात् त्यो प्रतिध्वनि सुनिनको लागि लागेको समयको आधा समय राखेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यति कुरा सम्झनु होला। यो कहिलेकाहीँ क्यालकुलेसनमा पनि सोधिन सक्ने कुरा हो। र अर्को चाहिँ रिभर्बरेसन असर भन्ने छ। रिभर्बरेसन यो सजिलो कुरा छ।
अघि हामीले 17 मिटरभन्दा टाढाको कुराकानी गऱ्यौँ। यदि ध्वनि परावर्तन गर्ने सतह 17 मिटरभन्दा टाढा भयो भने एउटै ध्वनि पटक पटक सुनिन्छ, त्यही असरलाई प्रतिध्वनि भनेर भनियो भने अब चाहिँ 17 मिटरभन्दा नजिक भयो भने चाहिँ के हुन्छ, 17 मिटरसम्म भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ध्वनिको परावर्तन त हुन्छ। अहिले म यहाँ बोल्दै गर्दा यो भित्ताले पनि ध्वनि परावर्तन त गरिराखेको छ, तर आवाज 2-3 चोटि सुनिएको छैन। किनभने परावर्तित ध्वनि र सुरुको ध्वनि एकै ठाउँमा मिसिन्छ। त्यो मिसिँदाखेरि आवाज चाहिँ बरु अलिकति लाम्बिएको जस्तो, अलिकति लामो बनेको जस्तो, अलिकति चाहिँ गुन्जायमान भएको जस्तो सुनिन्छ। यो रिभर्बरेसन अर्थात् यसलाई अर्को शब्दमा हामी गुन्जायमान पनि भन्छौँ, गुन्जायमान। र यो गुन्जायमान हुने कुरा चाहिँ के हो त भन्दाखेरि यदि ध्वनिको स्रोतबाट ध्वनि परावर्तन गर्ने सतह 17 मिटरभन्दा कम भयो भने त्यति बेला ध्वनि, ओरिजिनल ध्वनि या सुरुको चाहिँ ध्वनि र परावर्तित ध्वनि एकै ठाउँमा मिसिन्छ, एउटै ध्वनिमा मिसिन्छ र वास्तविक ध्वनि जुन चाहिँ स्रोतबाट निस्केको ध्वनि छ त्यसको चाहिँ समय अलिक तन्किएको जस्तो, अलिकति लम्बिएको जस्तो, आवाज लम्बिएको सुनिन्छ। भन्यो भने भने जस्तो अलिकति लामो भएर जान्छ, हो भन्यो भने हो भने जस्तो लामो भएर जान्छ। त्यसरी आवाज लम्बिने कुरा चाहिँ हामीले त्यो क्रियालाई रिभर्बरेसन भनेर भन्छौँ। र रिभर्बरेसनको दुईवटा कुरा सम्झिनु पर्यो। एउटा आवाज लम्बिने कुरा हो, अर्को चाहिँ सुरुको ध्वनि, स्रोतबाट आएको ध्वनि र परावर्तित ध्वनि एकै ठाउँमा मिसिने कुरा हो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो 17 मिटरभन्दा नजिक चाहिँ परावर्तक सतह भयो भने, ध्वनि परावर्तन गर्ने सतह 17 मिटरभन्दा कम भयो भने मात्रै यो खालको कन्डिसन आउँछ। टाढा भयो भने प्रतिध्वनिमा जान्छ या आवाज चाहिँ पटक पटक सुनिनेतिर जान्छ भनेर यति कुरा बुझौँ यसमा। अब ध्वनिको इन्टेन्सिटी भन्ने छ, लाउडनेस अर्थात् चाहिँ चर्कोपनाको कुराकानी छ। ध्वनिको कति चर्को ध्वनि हो, कति चाहिँ लाउड हो अर्थात् इन्टेन्सिटी कति हो भन्यो भने हैन, ध्वनिको तीव्रता अफ साउन्ड, साउन्डको इन्टेन्सिटी भने के त भन्यो भने कति त्यो तीव्र ढङ्गले गएको छ भनेर हेर्ने कुरा हो। यसमा चाहिँ तीव्रताको सन्दर्भमा धेरै कुरा गर्नु पर्दैन। यसको ध्वनिको तीव्रता या त्यसको चर्को या आवाजको चाहिँ मात्रा हेर्नको लागि प्रयोग गरिने एउटा चाहिँ नि टर्मिनोलोजी छ, त्यसको युनिट छ। यसको युनिट चाहिँ डेसिबल, स्मल डी अनि बी, यो डेसिबल भनेर भन्छौँ। यो सम्झिनु होला, डेसिबल युनिटमा यो नापिन्छ। र डेसिबल युनिटमा नाप्दाखेरि केही घटनाहरूको हेरौँ है त। केही घटनाको चाहिँ कति इन्टेन्सिटी हुन्छ, त्यसको कति चाहिँ आवाजको तीव्रता बढी हुन्छ, तीव्रता कति हुन्छ भनेर हेर्दाखेरि चाहिँ 4-5वटा कुराकानी हेर्न पर्यो। 0 डेसिबल यो चाहिँ के हुँदाखेरि हुन्छ हैन, अर्थात् चाहिँ भनौँ न कानले सुन्ने पहिचान गर्ने कतिबाट 0 डेसिबलदेखि नै हुन्छ हैन। अनि 0 भन्दा माथिको चाहिँ कानले सुन्ने भयो। अनि पात हल्लिँदा कतिको ध्वनि निस्किन्छ, पात हल्लिँदा 10 डेसिबल हैन। काने खुसी गर्दा काने खुसी गर्दा 20 डेसिबल हुने भयो। त्यसै गरी चाहिँ कुराकानी गर्दा चाहिँ 50 डेसिबल हैन। टेलिफोनको घन्टी टेलिफोन घन्टी बज्दाखेरि चाहिँ 80 डेसिबल हुन्छ, एकदम चर्को। त्यसै गरी जेट प्लेन उड्दाखेरि चाहिँ 140 डेसिबल हुन्छ। अब यो चाहिँ विभिन्न घटनामा कति चाहिँ त्यसको तीव्रता हुन्छ, कति चाहिँ चर्को आवाज चाहिँ निस्किन्छ भन्ने हिसाबले यो यहाँहरूले सम्झनु होला। यति सम्झिएपछि भइ नै हाल्छ। र यति सम्झिँदाखेरि अर्को एउटा पक्ष पनि सम्झौँ। अर्को एउटा पक्ष चाहिँ हाम्रो कानको कोणबाट, हाम्रो स्वास्थ्यको कोणबाट हेर्दाखेरि पनि एउटा पक्ष त यो भयो, कानमा
कानले डिटेक्ट गर्न सक्ने या चाहिँ पहिचान गर्न सक्ने 0 डेसिबलभन्दा माथि नै हो। अनि अर्थात् 1 डेसिबलको भयो भने कानले चाहिँ पत्ता पाउँछ। पात हल्लिँदाखेरि नि आवाज आउँछ, त्यो चाहिँ 10 डेसिबल। काने खुसी गर्दा 20 डेसिबल। अनि कुराकानी गर्दा, सामान्य कुराकानी गर्दाखेरि चाहिँ 50 डेसिबल। अनि टेलिफोनको घन्टी रिङ गर्दाखेरि, त्यो चाहिँ ल्यान्डलाइनको घन्टी बज्दाखेरिको कुराकानी हो। अनि जेट प्लेन उड्दा चाहिँ 140 डेसिबल हुन्छ। अब यसरी बुझौँ। र हाम्रो कानको स्वास्थ्यको हिसाबले 80 डेसिबलभन्दा माथिको चाहिँ 80 डेसिबलभन्दा बढी को साउन्ड चाहिँ या त्यतिको आवाज चाहिँ हाम्रो लागि लाभदायक हुँदैन, हानिकारक नै हुन्छ, कानलाई असर गर्छ। र भनौँ न एक हिसाबले 80 डेसिबलसम्मको साउन्ड चाहिँ कानले सजिलैसँग टोलरेट गर्न सक्छ भने त्योभन्दा माथिको साउन्डलाई उपयुक्त या चाहिँ कानको स्वास्थ्यको हिसाबले राम्रो मानिँदैन। 100 डेसिबलभन्दा बढीको साउन्ड भयो भने त्यसले चाहिँ कान नसुन्ने या चाहिँ कम सुन्ने बनाइदिन सक्छ, श्रवण शक्ति ह्रास गरिदिन सक्दछ। र 140 भन्दा माथिको अथवा 140सम्मको डेसिबलसम्मको चाहिँ साउन्ड भयो भने त्यसले चाहिँ हाम्रो कानको जाली नै रप्चर गराउन सक्ने सम्भावना छ। 3टा चाहिँ रेन्ज हेरौँ। 80 डेसिबलभन्दा माथिको कानको लागि हानिकारक हुन्छ। 100 डेसिबलभन्दा माथि भयो भने श्रवण शक्तिमा नै कमी ल्याइदिन्छ, त्यो सामान्य इरिटेसन हुने, अरू कुरा मात्रै होइन, श्रवण शक्ति नै घटाउने या बहिरो नै बनाउनेतिर लैजान सक्छ। 140 को चाहिँ भयो, 140 डेसिबलसम्मको चाहिँ नि भयो भने त्यसले चाहिँ कानको जाली नै रप्चर गर्ने या त्यो जाली फुट्नेसम्मको असर गर्न सक्ने हुन्छ। यो 3टा 80, 100 र 140 को 3टा परिवेश, 3टा चाहिँ इन्टेन्सिटीको कुरा पनि अलिकति गरौँ। र अब कहिलेकाहीँ परीक्षाको कोणबाट हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भने अहिलेको हामीले ध्वनिको आवृत्ति भनेका छौँ। ध्वनिको आवृत्तिको कुरा गर्दाखेरि आवृत्ति धेरै भएको ध्वनि चाहिँ बढी सुरिलो हुने हो, बढी मसिनो आवाज आउने हो, खिरिलो आवाज आउने हो। अनि आवृत्ति कम भएको ध्वनि चाहिँ धोत्रो आवाज आउने हो। र मान्छेकै केसमा भन्ने हो भने केटाको ध्वनिको चाहिँ आवृत्ति चाहिँ कति हुन्छ सामान्यतया भन्दाखेरि 6.5 हर्ज हुन्छ केटाको। अनि केटीको चाहिँ महिलाको चाहिँ के हुन्छ भन्दाखेरि यो 8.5 हर्ज हुन्छ। त्यसैले यो आवृत्ति यति फरक हुने भएको कारणले केटाको आवाज अलिकति धोत्रो, पुरुषको आवाज अलिक धोत्रो र महिलाको आवाज अलिक खिरिलो, अलिकति चाहिँ मसिनो खालको चाहिँ हुन्छ। मसिनो भने चाहिँ लाउडनेस कम भने होइन, त्यो अलिकति खिरिलो खालको, अलिकति चाहिँ भनौँ न त्यो मलिन खालको आवाज, तर त्यसमा चाहिँ अलिकति इन्टेन्सिटीको हिसाबले नभइकन फ्रिक्वेन्सीको हिसाबले त्यो हाई, तर फ्रिक्वेन्सीको हाई भन्नुको अर्थ खिरिलो आवाज भन्ने अर्थ लाग्छ। जस्तै गिटारको पनि के हुन्छ भने मोटो तारबाट निस्कने आवाज चाहिँ फ्रिक्वेन्सी लो हुन्छ, अनि मसिनो तारबाट निस्कने आवाज चाहिँ फ्रिक्वेन्सी हाई हुन्छ। फ्रिक्वेन्सी हाई भनेको चाहिँ त्यसको खिरिलोपना या सुरिलोपना बढी भन्ने अर्थ हो, त्यसरी बुझ्नु होला। र केटाको अलिक धोत्रो हुन्छ, केटीको अलिकति सुरिलो हुन्छ, त्यसको अर्थ फ्रिक्वेन्सी चाहिँ केटीको 8.5 अनि केटाको 6.5 भएकोले त्यसो हुन गएको हो भनेर सम्झौँ। यति कुरा सम्झिसकेपछि हामीलाई ध्वनि भन्ने टपिकबाट सोध्ने सबैजसो प्रश्न, जुनसुकै प्रश्न सोधे पनि यसकै पेरिफेरीबाट अहिले हामीले जे चर्चा गऱ्यौँ यति नै विषयवस्तुबाट नै केन्द्रित गरेर यसैबाट कभरेज हुने गरी नै विगतमा पनि सोधेको छ र यसरी नै भविष्यमा पनि सोद्धछ।